मीनासँग भोलि भेट भइहाल्छ नि। फेरि अर्काकी श्रीमतीलाई कहाँ भेट्न पाइएला सोच्दै छटपटाएर मात्र पनि त भएन। उसले यति भन्नासाथ म हेरेको हेरै भएँ। ऊ भुइँतिर आँखालाई पुर्याएर के सोच्दै चाहिँ देखियो। उनी त पहिले पो अरू कसैको श्रीमती थिइन्, डिभोर्स भइसक्यो, अब त उनको कोही छैन। अस्ति बेलुका मिनासँग अबेरसम्म कुरा भएथ्यो, त्यही दिन उसको लोग्ने यही कोठामा आएर कुरिरहेथ्यो रे। मिना अफिसबाट यहाँ पुग्दा छक्क परेन रे। अब म सुध्रिसकेको छु मिना, तिमीबाट छुट्टिएपछि अर्को केटीसँग बोल्न मन पनि नलाग्ने भयो, छाडिदिएँ, किनकि म तिम्रो धेरै माया र केयर पाएर बिग्रेको रहेछु। तिमी नहुँदा तिम्रो निकै नै अभाव भएको महसुस भयो। मैले तिमीलाई धेरै सम्झन थालेँ, समय जति बित्दै गयो तिम्रो सम्झना झन् झन् आइरह्यो, भुल्नै सकेन। मबाट ठुलो गल्ती भएको छ लाग्न थाल्यो। म तिमी चाहिँ समझदार अनि असल पत्नी कतै पाउँदिन। जीवन एक्लै पनि गर्दैन, म अरूसँग खुसी पनि हुन सक्दिनँ भन्दै धेरै रोयो रे। मिनाले मलाई भनिन्, दुई वर्षसम्म सँगै बसेको थियौँ, मैले चिनेको बुझेको छु उसलाई, ऊ खराब होइन, कहिलेकाहीँ मान्छेबाट गल्ती भइहाल्छ, अब उसैसँग बस्छु। यही सोचेर माफी दिएँ। ऊ नै मेरो लोग्ने हो, तिमी मसँग मन नदुखाऊ है, मलाई बुझ्ने कोसिस गर ल भनिन्। मलाई रमितले यति भनुन्जेल सिनेमाको कहानी भने चाहिँ भइरहेको थियो। जसरी सिनेमामा एक्कासी कथाले फरक मोड लिन्छ, त्यस्तै भएको थियो। ए अनि सुन न, मैले त अस्ति मात्र थाहा पाएको, अनु तिमी त त्यही सानी फुच्ची केटी पो रहेछौ। अब रमितले मलाई कुन फुच्ची केटी पो भन्न थाल्यो। उतिर हेरेँ, ऊ निकै खुसी देखिएथ्यो। तिम्रो धेरै खेत थियो, हाम्री आमाहरू धान काटिदिन तिम्रो घरमा जानुहुन्थ्यो, हामी बच्चाहरूलाई तिम्रो घरमा छोडेर सबैजना धान काट्न जान्थे। तिम्रो आमाले धान काट्न गएकाहरूलाई खाजा तयार पार्ने र हाम्रो हेरविचार गर्ने गर्नुहुन्थ्यो। मलाई मभन्दा सानो बच्चा रोएको दिक्क लाग्थ्यो, रिस उठ्थ्यो, तर तिमी रोएको चाहिँ मनपर्थ्यो कि खै किन, रुवाउन मन लाग्थ्यो। मैले ठुलो भएपछि मेरो गल्ती रियलाइज गरेको थिएँ, म कति फन्टुस रहेछु, तिमीलाई रुवाउनको लागि, तिमी रोएको सुन्नको लागि तिम्रो कलिलो नाक सिमटिदिन्थे, तिमी कति मिठो गरी रुन्थ्यो। मलाई उसले गफ दिए चाहिँ लाग्यो, ऊ बिनासितै गफ दिने त कहिले गर्दैनथ्यो। हुन पनि मेरो आफन्त र परिवारमा पनि भन्नुहुन्छ तरुँदा कति मिठो सुनिन्थ्यो। मैले सोधेँ, पुनर्जन्मको कुरा सुनाइरा हो? यही जन्मको हो नि, त्यो बेला तिमी 5-6 महिनाकी थियो, म 4 वर्षको थिएँ, तिमीलाई कसरी पो याद आओस्। म रेमानन्द के, एकपटक हाम्रो घरमा हेराउन आएकी थियो, त्यो बेला तिमीले हाम्री आमालाई निकै थर्काएकी थियो नि। ओहो, ऊ त्यही रेमानन्द पो रहेछ, त्यस बेला कुर्सीमा बसेको निलो सर्ट लगाएको ह्यान्डसम केटा पनि त यही हो नि। म कसरी झुक्किएछु, अब हामी सँगै पढिरहेको 2 वर्ष नै पुग्न थाल्दै थियो, बल्ल थाहा पाउँदै थिएँ। हुन पनि उसँग भेट नभएको त वर्षौँ भइसकेको थियो, उसले सधैँ आफ्नो घर नेपालगञ्ज नै भन्यो, गाउँको बारेमा कहिले पनि कुरा गरेन। सायद हामी पनि कोवलपुरकै बारेमा धेरै कुरा गर्थ्यौँ। मैले त्यो दिन विनाशित त्यत्तिकै उसको आमालाई थर्काएकी थिएँ, भनेकी थिएँ, कसलाई के बनाएको छ, कसलाई के बनाएको छ, बौला कुकुरले टोके जस्तो, देउतालाई खुसी पारेर पहिले आफ्नै हालत राम्रो बनाउनु नि, झै झगडा गरेछ, घरभरि जवान छोराछोरी बुहारी छन्, ऋणमाथि ऋण छ, कोही रोग सिकाएर नालीमा सुतेको भेटिन्छन्, कोही कस्तो कस्तो हालतमा भेटिन्छन्, अझ त मलाई लापरवाही रे, पर सर्या बेला सफा नै हुन्छु, प्याड पनि राम्रै गरी युज गर्छु, बरु तपाईँले पनि सिक्नु मबाट, म छैन लापरवाह। थर्काएकी थिएँ।
त्यो पल सम्झँदा आफूबाट निकै ठुलो गल्ती भएको महसुस हुने गर्थ्यो। आज पनि त्यस्तै महसुस भयो। मैले भने, हो नि, त्यो बेला म बिरामी भएर धेरै टाइमसम्म निको नै हुन गाह्रो भएथ्यो। के रोग हो भन्ने पत्ता लागिरहेको थिएन। पछि त जो कोहीसँग पनि रिस उठ्थ्यो। झन् यदि कसैले चित्त नबुझ्ने कुरा गर्यो भने झगडा नै गर्न पुग्थेँ। शारीरिक रूपमा कमजोर भएपछि मानसिक रूपमा पनि गडबडी हुँदो रहेछ। तिमीले गलत चाहिँ खासै गरेको होइन, ठिकै त भनेकी थियो। जे होस्, तिमीले गर्दा हाम्रो घरको मुहार नै फेरिएको थियो। तिमीले त्यो दिन त्यसरी थर्काएपछि आमा कति दिन रातभरि सुत्न सक्नु भएन। म त्यो बेला घरमै थिएँ, तिमीले थर्काएको पनि हेरिरहेथेँ। आमाले दाई भाउजू सबैलाई वरिपरि राखेर यसरी हुन्न, त्यति सानी बच्चीलाई पनि ऋण नै ऋणले डुबेका छौँ बारे थाहा रहेछ। कति लाजमर्दो भइसकेको छ, अब सबै मिलेर ऋण तिर्नुपर्छ भन्नुभएको थियो। ओहो, मैले गर्दा कति हैरान भएछ उहाँलाई। हैरान होइन, तिमीले गर्दा सोच्न बाध्य हुनुभयो। उहाँ धेरै फेरिनुभयो, घरको मुहार नै फेरियो नि। हाम्रो त्यो समयमा नै ऋण तिर्ने जिम्मा कसको कति हो भनी हिसाब गर्दा हामी एक भाइको भागमा 4 लाख परेथ्यो। त्यो समयतिर त 4 लाखले काठमाडौँमा पनि घडेरी किन्न पुग्थ्यो होला। म सानो भएकोले मैले आफू हुर्कनै नपाएँ, 3 लाख तिर्ने जिम्मा लिन पर्यो। आमाले पनि 3 लाख, अरू 2 दाईलाई 4-4 लाख। त्यो अघि म मात्रै मामा घरमा बस्थेँ, त्यसपछि आमा पनि मामा घर गइन्। मामाको सहयोगमा नेपालगञ्जमा हामीले होटल चलायौँ। हामीले के भन्नु, आमाले चलाउनु भयो। मैले काममा अलिअलि सहयोग गर्थेँ, पढ्दै पनि रहेँ। बिस्तारै सबै ऋण तिर्यौँ। त्यति चाँडै ऋणबाट मुक्त हुन सक्छौँ होला भन्ने त सोचेकै थिएनौ। तिमीले थर्काएपछि नै त्यति सानी बच्चीले त हेप्न थाली भन्दै आमाले खुब तनाव लिनुभयो। त्यसपछि उहाँ धामीबाट परिवर्तन भएर होटल किसाउनी हुनुभयो, त्यो पनि नेपालगञ्ज बजारमा। मैले चुपचाप उसलाई सुनिरहेँ। गाउँमा प्राय उसलाई निकै दुःख पाएको भन्ने गर्थे। उसको बुबाले ऊ सानै हुँदा छोडेर जानुभयो। उसले कहिले पनि आफ्नो बुबाको अनुहार देख्न पाएन। दुवै दाईहरू कुलतमा फसे। 14 वर्ष मुनि पुग्न नपाउँदै केटी भगाएर घर ल्याउँथे। उसको भाउजूहरू पनि उस्तै हुन्थे। बा आमाले पढाउन खोज्दा खोज्दै भागेर बिहे गरेकाहरू थिए। काम काज केही नगर्ने, खर्च चाहिँ असाध्यै गर्थे। त्यसै त ऋण गर्दै पनि उनीहरूको परिवारले नै खर्च असाध्यै गर्थे। त्यसमाथि भाउजूहरू पनि उस्तै। उसको मामाहरू चाहिँ धनी पनि पढे लेखेका पनि थिए। दुवै भान्जाले नाक नै काटे। अब कान्छो भान्जालाई त पढाउनु पर्छ, यहाँ बस्यो भने बिग्रिन्छन् भन्दै रमितलाई मामाहरूले नेपालगञ्जमा राखे। ऊ घर आउँदा रेमानन्दको मामाले कारमा पुर्याएर गयो भन्ने सुनिन्थ्यो। यदि हाम्रो गाउँतिर कार देखियो भने रेमानन्दको मामाहरू कोही आयो भन्ने थाहा हुन्थ्यो। अरू कोहीको पनि कार हुन्न थियो। अनि अर्को कुरा सम्झन्छौ, तिमी उमेरले ठुलो भए पनि सानो सानो नै थियौ, अनि हाम्रो दिदीहरू मिलेर तिम्रो र मेरो बिहे गरिदिन्थे। मैले लजाउँदै मुन्टो तल पारेर भने, रातो पातलो सललाई घुम्टो जस्तो बनाउँथे। म घुम्टोभित्र हुन्थेँ। लिपस्टिकको सकिएको डब्बाभित्र दिदीहरूले तिम्रो औँला छिराउँथे। रातो रङ तिम्रो हातभरि हुन्थ्यो, अनि तिमी मलाई सिन्दुर हालिदिन्थ्यौ। हो नि, याद छ नि मलाई, ऊ हाँस्यो र फेरि भन्यो। तर तिमीलाई कसरी याद आयो, तिमी त एकदमै सानी थियौ। आइहाल्छ नि, तिमी त नेपालगञ्जवाला भइहाल्यौ। मलाई चाहिँ गाउँमा चन्द्रे बिमला भुन्टीहरूले रेमानन्द कि जोई भन्दै कति जिस्क्याउने गर्थे। म जिस्काएपछि खुब रुन्थेँ, अनि तिमीसँग त्यसै रिस उठ्थ्यो। केही बेर हामी एकअर्कालाई नहेरेर अनि नबोलेर बस्यौँ। तिमीले कोसँग दारीवाला केटा मनपर्छ यस्तो त्यस्तो भने कि है, मलाई सब थाहा छ। म रातो पिरो भएँ।
साथी भन्ने जात नै खराब। कसरी कसरी उसैको कानैसम्म पुर्याइसकेछन्। म मिनाकै पछि थिएँ, त्यसले गर्दा तिमी दुखी छौ झैँ ख्याल त हुन्थ्यो। पहिले पहिले तिमीले मसँग नजिक हुन खोजेको साँच्चै मन पर्दैन थियो, तर पछि चाहिँ जीवनमा यो उमेरमा पुगेर बल्ल तिमीले गर्दा आत्मनिर्भर हुन पाएकोले तिमीप्रति धेरै कृतज्ञ थिएँ। मैले मिनालाई पछ्याउने, मिनाले चाहिँ मलाई वास्ता नगर्ने, तैपनि प्रपोज गरेँ। उनले त मलाई बेसरी झपारिन्। कहिले अनुजाको आँखामा हेऱ्यौ, उसले कति माया गर्छे महसुस गर्यौ? भन्न थालिन्। तिमी नजिक हुन खोज्थ्यौ, त्यसबेला चाहिँ झिन्झो मान्थे, तर तिमीले उति वास्ता गर्न छोडेपछि तिमीसँग नजिक हुन कुरा गर्न मन लाग्थ्यो। तिमी तिन चार दिन अघिबाट त झन् निकै फेरियौ। हामीसँग पनि पहिले चाहिँ नबोल्ने, निराश अनि टोलाउने, तिमीलाई एक्लै भेटेर कुरा गर्न मन लागिरह्यो, तर मौका नै पाइन। झन् तिमी त्यो सानी फुच्ची केटी रहेछौ भन्ने थाहा पाएपछि मन त्यसै उम्लेर आयो। तिमीसँग फोनमा नभए प्रत्यक्ष भेटेर नै त्यो कुरा गर्न मन लाग्यो। मिना लोग्नेसँग जाने कुराले झन् तिमीलाई पो चाहन थालेँ। मैले धेरै हर्ट गरेका छु है तिमीलाई, सरी सानी। उसको कुराले भावुक त हुँदै थिएँ, यसलाई आज कति बोल्नु परेको चाहिँ पनि भयो। भने भो अब सुख लाग, कति धेरै बोलिरा। आई लभ यु, उसले यति भन्नासाथ बसेको ठाउँबाट उठेँ। मुटुमा अनौठो झड्का लाग्यो। खुसीले हो या किन हो, आँखाबाट अनायासै आँसु बग्न थाल्यो। 3 मिनट जति हामी दुवै मौन रह्यौँ। मैले कुर्सीबाट उठ्दै भने, म घरमा सोधिसकेर हामी सबैले सोचेर तिमीसँग यसबारे कुरा गर्छु। मिना कोठामा आइन्। घरमा के सोध्ने कुरा हुँदैछ? उनले अरू केही सुने कि सायद थिएनन्। म केही नबोली झोला उठाएर कोठाबाट निस्केँ, स्कुटीतिर गएँ। मैले सोचे भन्दा पनि सजिलै गरी उसलाई पाउँदा पनि म किन गुने खुसी नै हुन सकिनँ। बाटोमा मिनाको डायरी टाउकोभरि घुमिरह्यो। रमित, जसलाई म कति धेरै चाहन्छु, ऊ प्रेम प्रस्ताव लिएर आइपुग्यो। म भने हुन्छ भन्न पनि सकिरहेकी थिइनँ। असाध्यै चाहन्थेँ, तर सायद मैले विश्वास गर्न सकिरहेकी थिइनँ। केही दिन अघि मात्रै मिनालाई माया गर्छु भन्दै उसकै अघि पछि लागेको मान्छेले एक्कासी मलाई कसरी चाहन थाल्यो। म यस्तै सोच्दै कोठामा पुगेँ। मिनाको कल आएको रहेछ। कल ब्याक गर्न मन लागेन। एकछिन पल्टन्छु भनेर ओछ्यानमा ढलेको त निदाइ छु। थोरै समय सुत्दा पनि सपनामा रमितलाई देखेँ। फोनमा हेरेँ। रमितले कति धेरैचोटि फोन गरेको थियो, फोन आउँदै नै थियो। काम छ, कल रिसिभ गर न, उसको म्यासेज पनि देखेँ। रिसिभ गरेँ। सरी अनुजा, कस्तो कस्तो नराम्रो लागिरहेछ अहिले, रिसाएको हो र तिमी मसँग, किन कल रिसिभ नगरे कि? उसको आवाज सुन्दा मन आनन्दित पनि थियो, आत्तिएकी पनि थिएँ। बोल्न एकदमै गाह्रो भइरहेको थियो। छैन रिसाके, किन रिसाउनु? सिधै त्यसरी भने नि त अघि, मन परेन कि रिसायो कि भनेर नि। अनि तिमीले एउटा विज्ञापनको डिजाइन गर्नु थियो, गर्यौ त? ए हो हो, भिनाजुले भन्नुभएको थियो, तर हेर न भुलिछु मैले त। तर हेर न भुलिछु मैले त। तिमी सधैँ त यस्तै हो, सरले झन् कभर पेजमै राख्ने भन्नुभएको छ। खोइ त्यो पुरानो सेन्ड गर त मलाई। भिनाजुले त्यो नराख्ने नयाँ राख्ने भन्नुभएको छ के? त्यही त, नयाँ नै बनाउने हो, ढिलो भइसक्यो। म आफै बनाउँछु अब, के लेखेको छ हेर्ने हो, अनि सरलाई सोधेर चेन्ज गर्नुपर्ने कुरा चेन्ज गर्छु। मैले विज्ञापनको फोटो र चेन्ज गर्नुपर्ने कुरा लेखेर सेन्ड गरेँ। ऊ केही रिसाइरहेको थियो, फेरि भन्यो,
आफूसँगै ल्यापटप भएको मान्छे गर्नुपर्छ नि। मलाई हेर त, अहिले पनि अफिसमा छु, कहिले त रातिसम्म नै अफिसमै हुन्छु। फेरि सानो आवाजमा निकै नम्र हुँदै भन्यो। कस्तो हेर्न मन लाग्यो, भिडियो कल गरौँ नै हुन्न, अन गर भिडियो, आफूलाई कस्तो हेर्न मन लागेको छ। ऊ भिडियोमा देखियो, पहिलोपटक उसलाई भिडियो कलमा देख्दै थिएँ। कति सुन्दर छ रमित, ऊभन्दा सुन्दर मान्छे त संसारमा अरू कोही छैन झैँ लाग्छ। मैले पनि भिडियो अन गरेँ। मेरो रोज तिम्रो भइसकेको छु र, लजाउँदै सोधेँ। मैले त मेरो मानिसकेको छु, तिमीले मान्दैमा हुन्छ र, तिमी पनि त मलाई मन पराउँछु हो, मैले तिमीलाई आफ्नो ठान्दा पनि मन पराइदेऊ न। तिमी काममा ध्यान देऊ, म पनि खाना बनाउँछु, बाई। मैले कल राखिदिएँ। त्यस दिन मनमा कति धेरै कुराहरू खिलाउँदै रमितको फेसबुक प्रोफाइल सबै हेरेँ, इन्स्टाग्राममा भएका फोटोहरू हेरेँ, हुन त सधैँ जसो हेर्ने गर्थेँ त्यो दिन पनि हेरेँ। इन्स्टाग्राममा हामी नगरकोट गएको बेलाको फोटोहरू थियो, तर त्यहाँ सबै फोटोमा आफ्नो र मिनासँगको आफ्नो फोटो मात्रै अपलोड गरेको थियो। म त उनीहरूसँग थिएँ जस्तो नै देखिएको थिएन। त्यो हेरेर निकै नराम्रो लाग्यो। राति अबेरसम्म निदाउन सकेकी थिइनँ। रमितको प्रेम प्रस्ताव स्वीकार्नु कि नस्वीकार्नु भनेर घरमा सोच्छु सोचेकी थिएँ। सोध्न मन लागेन। रमित र म बिच धेरै कुरा हुन थाल्यो। धेरै कुरा गर्न मन लाग्थ्यो हामी दुवैलाई एकअर्कोसँग। आई लभ यु टु जस्तो संवाद हामी बिच हुँदैन थियो, तर कुनै कुनै बेला रमित जिस्किरहन्थ्यो, उसले फकाएको मनपर्थ्यो, त्यसैले म रिसाइजिङ गरिरहन्थेँ। म ती दिनहरूमा निकै धेरै खुसी थिएँ। रमितलाई झन् धेरै भेटिरहन मन लाग्थ्यो, उसलाई पनि त्यस्तै हुन्थ्यो। हामीलाई जति कुरा गरे पनि पुग्दैन थियो, जति धेरै समय एकअर्कोसँग बिताए पनि पुग्दैन थियो। साँझ पख छुट्टिने बेला म सधैँ निराश हुन्थेँ। भोलि भेट भइहाल्छ नि हाम्रो, अनि फोनमा कुरा गरिरहन्छौँ त, दुखी नबन न, रमित भन्थ्यो। रमितहरू तिनजना एउटै कोठामा बस्थे, सँगै साथीहरू हुँदा ऊ कलमा कुरा गर्न गाह्रो लाग्छ, च्याटमा बोलाउन भन्थ्यो। ऊ भन्थ्यो, हामी त साथीहरू तिनजना सँगै बस्छौँ, के गर्नु, तिमी जस्तो सम्पन्न छैन, पैसा जोगाउनको लागि पनि यसरी बस्नु परेछ। खुब सम्पन्न छु नि म, हामीले बालापनमा एउटै खोलामा बालुवा खेल्यौँ, अचेल सँगै पढ्दैछौँ, एउटै अफिसमा एकिनासको पोजिसनमा छौँ, कसरी म सम्पन्न, तिमी चाहिँ विपन्न, हामी एउटै त हो नि। सानी, मलाई बुढेसकालसम्म नै सँगै रहन मन छ, एउटै घरमा। मलाई दिदी भिनाले सानी भन्ने हुँदा ऊ पनि कहिलेकाहीँ सानी भन्थ्यो। म त्यसको लागि उपयुक्त उत्तर पाउँदिन थिएँ, कुराको प्रसङ्ग बदल्थेँ। मिना आफ्नो लोग्नेसँग गएको थिइनन्। म सोध्थेँ रमितलाई, उसको लोग्ने र उसँगै बस्ने भनेको होइन र? खोए, अचम्मको लाग्छ मलाई त्यो मान्छे, यसो हेर्दा गम्भीर स्वभावको देखिए पनि हो, सम्बन्ध निभाउने कुरामा चाहिँ उनी गम्भीर हुँदैनन्, सधैँ एकदम चिल अनि बिन्दास। मैले कुरा बुझिनँ नि, अरूको फिलिङ्सको मतलब नै हुँदैन उसलाई। मलाई त्यति धेरै माया गर्थिन् मिनाले, घर परिवारको उस्तै ख्याल राख्ने, सधैँ जसो फोनमा परिवारसँग बोलिरहेकी हुन्थेन्, रमितलाई मात्रै कुन्नी किन त्यस्तो लाग्दै थियो। मिनाले लोग्नेलाई छोडेको होइन भन्थिन्, उसैले आफ्नै श्रीमतीको वास्ता नगरी अर्को केटीसँग हिँड्छ भनेको थिइन्। त्यस्तो केटालाई फेरि माफी दिएर सँगै बस्ने कुरा गाह्रै त हुन्छ नि। मिनासँग पहिले जसरी भेट हुँदैन थियो, कल सधैँ आफूले मात्रै गरिरहन मन नलागेर गरेको थिइनँ। उनी चेन्ज भएको थिइन्। मैले कल गर्दा राम्रैसँग बोले पनि आफैले चाहिँ कल म्यासेज गर्दिन थिइन्। रमितले एक दिन भन्यो,
अनु मलाई त क्याम्पस अफिस गर्दै समय बित्दैछ, साँझ थकाइ लाग्छ, सुतिहाल्छु। पढाइ बिग्रिरहेको छ मेरो, अर्कोतिर लोकसेवा आयोगको इक्जाम दिने पनि सोच्दैछु। काम छोडिदिउँ कि क्या हो, मजाले पढेर सरकारी जागिर नै खाने बरु। म त मेरो हरेक सपना उसैसँग देख्थेँ, त्यसैले जापान पनि ऊ र म नै जाने सोच्थेँ। तर मैले मात्रै सोचेर कहाँ हुन्थ्यो, उसलाई त देशमै बस्ने इच्छा भए चाहिँ पाउँथेँ। क्यान्टिनमा थियौँ, वासरुम गएर आउँछ है भन्दै ऊ गयो। टेबलमै मोबाइल छोडेको रहेछ, आँखा मोबाइलमै पुगे। मोबाइलको लक लागेको थिएन, हातमा लिएँ। म सिधै रमित र मिनाको च्याट पढ्न पुगेँ। रमित, मेरो जीवनमा धेरै केटाहरू आए, तर मैले भुलिसकेछु कोसँग कति रमाएँ अथवा तिनीहरूसँग रहनुले कति दुःख झेले बारे। रमित, मैले भुलिसकेछु, बिहे भएको पनि भुलिछु। म त तिमीसँगै हराइसकेछु, मेरो जीवनमा तिमी मात्रै थियौ जस्तो हुँदैछ। जब तिमी जीवनमा आयो तबबाट मात्रै वास्तवमै खुसी हुन पाएकी थिएँ जस्तै हुँदैछ, तर अब फेरि तिमी नहुँदा मलाई सम्हालिन गाह्रो भइरहेछ। आफैले लोग्नेसँग बस्छु अब, मैले माफी दिएँ उसलाई भनेर यो कस्तो म्यासेज गरेको? क्याम्पस किन नआएको आजकल, कहाँ छौ तिमी? यतै छु, अफिस जाने, कोठामा आउने, खाना खाने, पढ्ने, यसरी नै समय बित्दैछ। अनुको के छ नि खबर? तिमीलाई पाएर कति धेरै खुसी छिन् होला है, तिमीलाई कस्तो लाग्दैछ अझै उसँग? एकदमै खुसी छु म उसँग, उसले गर्दा नै होला तिमी टाढिनुले पनि कुनै फरक परिरहेको छैन। मेरो धेरै ख्याल राख्छिन्, हामी खासै खुलेको त छैनौँ, तर उनको व्यवहारबाट लाग्छ उनी मलाई असाध्यै माया गर्छिन्। मैले ऊबाट धेरै माया पाइरहेको छु, उसलाई पनि धेरै माया दिन खुसी राख्न चाहन्छु। यस्तो म्यासेज पढेर म अवाक भएँ। मैले के सोचेकी थिएँ, तर उनीहरूबिच त लभको इमोजीहरू आदान प्रदान भइरहेको थिए। कलमा, भिडियो कलमा कति लामो लामो समयसम्म कुराहरू भएको थियो। मलाई भावुन्न भयो, म्यासेज पढ्न गाह्रो भयो, फोन टेबुलमा राखेँ। म्यासेज पढ्दिनँ अब भनेर राखेकी थिएँ, फेरि हात फोनतिर नै गयो। अलि पहिलेबाटकै म्यासेजहरू पढ्नको लागि डाटा अन गरेँ। उनीहरूबिच त कति धेरै भिडियो कल हुँदो रहेछ, मलाई यसबारे कहिल्यै थाहा दिएको थिएनन्। उनीहरू कति धेरै भेटिरहने गर्दो रहेछन्, म्यासेज पढेर थाहा पाएँ। मिनाले धेरैजसो म्यासेजमा भनिरहेकी थिए, रमित हामी बच्चा होइन, ठुलो भइसकेको छौँ, राम्रो नराम्रो छुट्याउन सक्नुपर्छ। तर हेर न, हामीलाई त एकअर्कासँगै रहन पाए पुग्छ, कलमै कुरा गरिरहन्छौँ, यसरी त पढाइ राम्रो हुन्न नि। म च्याट सरसर्ती हेर्दै अझ माथि माथि गइरहेकी थिएँ। कहिलेबाट यति धेरै नजिकैको रहेछन् जान्नु थियो, भेटेँ एउटा म्यासेज। मिनाले भनेकी थिइन्, रमित तिमीले यस्तोसम्म गर्यौ है, बिचरा अनुलाई नगरकोटबाट त्यसरी एक्लै जाऊ भन्यौ, मसँग नजिक हुने चाहनाले। अनु कति राम्रै मान्छे, बिचरा तिमीले भनेको मानेर गइछन्। मलाई पनि दाई आउनुभयो, उहाँसँगै गएँ भनिन्। दुवैजना एक्लै भएपछि कुरा अझ राम्ररी होला, मनको कुरा भन्न सजिलो होला भनेर अनुलाई पठाएको हो नि। अनि त्यही दिनबाट त हामी यति धेरै नजिक भयौँ, के तिमी खुसी छैनौ र? अब पुरानो कुरालाई लिएर किन यस्तो कुरा गरिरहेको, के अनुको मन दुखेन होला र त्यसरी एक्लै जाऊ भन्दा? त्यही भएर नराम्रो लाग्यो, अरू केही होइन। अनि आफू नि आफू, केटाकेटी जस्तो मैले यस्तो यस्तो गरेका थिएँ, अनुलाई यस्तो यस्तो भनेर पठाएँ, अनि त्यसरी तिमीसँग नजिक हुन पाएँ भन्नुपर्छ र? त्यो पल सम्झेर क्या रमाइलो लाग्छ, त्यो कुरा तिमीसँग गर्दा गर्दै सबै भन्न पुगेछु। तिमी खुसी हुनुको सट्टा अनुले मन दुखायो होला रे, तिमी यस्तो रे त्यस्तो रे भन्नुपर्छ। अनुले किन मन दुखाउनु नि, उनी त हाम्रो राम्रो साथी पो हुन्, कति सहयोगी छिन्। तर अनुसँग अनि अरू नि कसैसँग पनि यो कुराहरू नभन है, सम्बन्ध जोगाउनु छ भने, बलियो बनाउनु छ भने पब्लिक नगर्दा नै राम्रो हुन्छ।
त्यो समयतिरको उनीहरू बिचको सबै म्यासेज पढेँ। उनीहरू त त्यस दिन म आइसकेपछि पनि नगरकोटमै बसेछन्, होटलमा एउटै रुममा। रमित आइपुग्यो, मैले उसको फोन टेबलमा राखेँ। मेरो आँखाबाट आँसु झर्ला झर्ला चाहिँ भइरहेको थियो। उठेर क्लासतिर गएँ, रुन मात्रै मन लागिरहेको थियो, क्लासमा बस्न मन लागेन। पढाइ भइरहेको थियो, भित्र छिरेर झोला समाएर बाहिर निस्केँ। यसरी क्लासबाट कहिले पनि निस्केकी थिइनँ म। स्कुटी निएर हुँदा रमित नजिक आयो, तर नबोलेर उभिएको थियो मात्रै। मैले बग्दै गरेको आँसु लुकामा हेलमेट लगाएर स्कुटी स्टार्ट गरेँ अनि लागेँ कोठातिर। कोठामा पुगेर धेरै रोएँ। अब के होला, रमितले के गर्छ होला, यावत कुरा खेल्दै थियो मनमा। उसले मिनालाई आफू मसँग धेरै खुसी छु भनेको थियो, तर उनले रमितको मन दुखाएको थिइन् कि त्यसैले उनलाई त्यस्तो भनेको हो कि। हुन त त्यसपछि पनि रमित र मिनाको कलमा धेरै कुरा भएको त्यहाँ देखेकी थिएँ। ऊ मसँग खुसी थियो भने मिनासँगै फेरि किन बोल्यो। रमितसँग धेरै रिस उठ्दै थियो। रमितले मलाई मिनासँग जुन कुरा कहिले पनि नभन्नु भनेर कसम खान लगाएको थियो, तर ऊ आफैले मिनालाई भनेछ। त्यस दिन मनुबाकोटबाट एक्लै कोठामा आउनुले उनीहरू नजिक भएको रहेछन्। उनीहरू बिच भएको च्याटबाट थाहा पाएकी थिएँ। हामी फर्स्ट इयर पढ्दाखेरि नै नुवाकोट गएको थियौँ। त्यस दिन त्यहीँ बसेर भोलिपल्ट फर्काउँदै थियौँ। बिहान मिनाभन्दा सबेरै उठेर म होटल बाहिर गएर त्यहाँ बिहानको दृश्यमा भुलिरहेकी थिएँ। रमित म नजिक आउँदै गरेको देख्दा म कति धेरै खुसी भएकी थिएँ। मैले औधिनै चाहने मान्छे न थियो। उसले नजिक आएर गुड मर्निङ भन्यो। राति राम्ररी सुत्यौ त? अँ राम्रै सुतेँ। मिना उठेको छैन? अँ छैन उठेको। हामी कति बेला हिँड्ने रमित? अनु तिमीलाई थाहा छ नि है, आई लभ हर म भन्न चाहन्छु तर सकिरहेको छैन। म भनिदिउँ त? होइन म आफै भन्छु, तर एउटा हेल्प गर न। तिमी काठमाडौँ एक्लै गइदेऊ न। तिमी गयो भने म उसँग एक्लै भएँ भने कुरा गर्न सजिलो हुन्छ मलाई। नाइँ नाइँ हुँदैन, कस्तो कुरा गरेको के तिमीले? प्लिज अनु तिमी जाऊ न। अनुको दाइ भेट्नु भयो अनि उहाँसँगै बाइकमा गइनौ नि भन्छु म मिनालाई। मेरो कोही दाइ त छैन। भनिदिनु नि कोही आफन्त दाइ भनेर। उसले त्यति बेला धेरै नै कर गरेपछि मैले मन दुखाउँदै काठमाडौँ आएकी थिएँ। म मिना नउड्दै आफ्नो सामान लिएर त्यहाँबाट एक्लै फर्केकी थिएँ। गाडीसम्म पुर्याउन आयो रमित भन्दै थियो। हामी घुम्दै परसम्म गएको थियौँ। अनुको दाइ भेटिनु भयो। अनुले दाइसँगै बाइकमा जान्छु भनिन्, तिमी उठेकी थिएनौ, तिमीलाई डिस्टर्ब हुन्छ भनेर थाहा नै नदिएर गइन् भन्छु मिनालाई। ल ल जे जे भन्नु छ भने भन्दै गाडीमा चढेकी थिएँ। रमेशसँग धेरै रिस उठेको थियो। मैले गाडीमा कति धेरै आँसु बगाएकी थिएँ। तिमीलाई मन पराउँछु भन्दै मसँग बोल्न खोज्दै कति धेरै केटाहरू हुँदा पनि म भने अरूबाट आफूलाई टाढा राख्दै रमितलाई मात्रै मनमा सजाइरहेकी थिएँ। उसँग नजिक हुन कति प्रयासरत थिएँ सधैँ। उसले भने मेरो त्यो फिलिङ्सलाई कहिले पनि बुझ्न सकेन। शङ्का त त्यही बेला नै लागेको थियो। मिना सधैँ बिहानै उठ्ने, त्यो दिन भने किन उठेकी थिइनन् होला। सायद रमित र उसको प्लानले नै त्यस्तो गरेको हो कि रमितले। म हलुवामा बालुवा हुँदै थिएँ, त्यसैले पन्छाएको हो कि मलाई, यस्तै सोचेकी थिएँ। तर म्यासेज पढेपछि थाहा पाएँ त्यो दिन मिनालाई केही थाहा नै रहेनछ। म मेरो कुनै दाइसँग बाइकमा काठमाडौँ आएकी थिएँ ठानेकी रहेछन् रमित आफैले भनेपछि थाहा पाएछन्। त्यसपछि केही दिन म क्याम्पस जान सकिनँ। म न त खाना बनाउँथेँ न त खान्थेँ। दिनभरि सुतिरहने र रातभरि बिउँझै रहन्थेँ। सन्चो छैन भनेर अफिस पनि नगएर घरमै बसेँ। चार दिनसम्म अफिस गएकी थिइनँ।
भिनाजुले कल गर्नुभयो। सानी, रमितले अफिस छाडिदिए, पढाइमा डिस्टर्ब भयो रे, तिमी पनि केही गरेर चाँडो निको हौ न, हामीलाई त काम भ्याए नभ्याए भएको छ। दिदीले सन्चो छैन भन्न साथै आफ्नो घर बोलाइरहनु भएको थियो। भिनाजुले पनि भन्नुभयो, तिमीलाई कस्तो छ, भेट्न जानु पर्यो भनेर त सोच्छु, तर कामबाट फुर्सद नै नमिलेर कति हैरान भयो। आज लिन आउँछु अनि घर आऊ है, बिरामी मान्छे हेर त एक्लै छौ। अब सन्चो त भइसकेँ भिनाजु, तर दिदीलाई नभेटेको धेरै भएको छ, भेट्न आउँछु, म आफै आउँछु। हजुरलाई कति धेरै काम होला, दिदी भिनाजुलाई भेटेपछि तनाव कम हुन्छ कि भनेर जाने सोचेर भने। यो चार दिनमा रमितले मलाई कल म्यासेज केही गरेन। अफिसमा गएको बेला बिरामी छु भनेर सुन्यो होला नि, तैपनि कस्तो छु भनेर जान्न जरुरी उसले ठानेन। मिनासँग त कुरा भइरहेको नै थिएन कति समयबाट। अरू साथीहरूले चाहिँ सोधेको थिए किन क्याम्पस आइरहेको छैनौ भनेर, बिरामी छु भनेकी थिएँ। साथीहरूबाट पनि म बिरामी भएको भनेर सुनेन होला त, कि उसलाई मसँग बोल्न असहज हुँदैछ कि, गल्ती महसुस गर्दै ऊ पश्चातापमा छ कि, मेरो कल ऊ पर्खँदैछ कि। सोच्दै रमितलाई कल गरेँ, रिसिभ भएन। भिनाजु लिन आउनुभयो, उहाँको घर गएँ। साँझसम्म पनि रमितले कल ब्याक गरेन। उसको फोन आउँछ कि भनेर कति आश गरेकी थिएँ, निराश भएँ। उसले चिटिङ गरेको ठानेर कति धेरै रोएँ। उसले गर्दा म किन कमजोर बन्नु सोच्दै अब रेगुलर क्याम्पस र अफिस जान्छु सोच्दै। भोलिपल्ट त शनिबार थियो, आइतबार साँच्चै बिरामी भएर उठ्न नसके पनि बल जफ्ती जान्छु सोचेँ। आँसु पुछेँ, आई एम स्ट्रङ गर्ल, अब ऊ सामु झुक्दिनँ मनमने भने। दिदीको छोरासँग समय बिताउनको लागि ऊ भएको कोठामा गएँ, मनले मानेन। भोलिपल्ट पनि कल गरेँ रमितलाई, तर रिसिभ भएन। मोटिभेसनल भिडियो हेर्दै आफूलाई मोटिभेट गरेँ, म कमजोर भन्नु छैन, भोलि क्याम्पस जान्छु, त्यसरी प्रस्तुत हुन्छु सोच्दै कल्पना गर्दै कति बेला भोलि हुन्छ पर्खाइमा थिएँ। आफ्नो कोठामा गएँ, भोलिपल्ट क्याम्पस गएँ। रमित क्याम्पस आइरहेको नै रहेछ, उसले मलाई चिन्दिन चाहिँ व्यवहार गर्यो। मैले पनि रमितलाई देखाउन नै सन्दीपसँग जिस्किँदै हाँस्ने गरिरहेँ। मन रोइरहेको थियो, तर म निकै खुसी छु जस्तै देखिँदै थिएँ। सन्दीपले मेरो सबै थोक तिम्रै त हो नि भन्दै नोट उपलब्ध गर्दै थियो। म पनि मेरै नोट बनाउँदै थिएँ भने रिया र आसमा पनि मेरो छुटेको नोट सारिँदै थिएँ। रमित हामी सबैसँग बोलिरहेको थिएन, म चाहिँ साथीहरूसँग रमाइरहे चाहिँ देखाउने प्रयासमा लागेँ। मिना पनि क्याम्पस आउने गर्न थालिन्, उनी पनि रिया सन्दीप मसँग बोलिरहेको थिएनन्। नेवार साथीहरू रिया आसमा र सन्दीप हामीलाई निकै मन पराउँथे, कति सहयोगी थिए, सधैँ हाँसी मजाक पनि उत्तिकै गर्थे भने पढाइ पनि राम्रो थियो। तिमीलाई छ्याङ्नु खाए त छाड्ने होइन, कति मिठो हुन्छ पार्ने गर्थे। आसमा सन्दीप रिया र मेरो अब धेरै नै सङ्गत हुँदै थियो, मिना झन् धेरै कम मात्रामा क्याम्पस आउँथिन्। म आफू मिनाभन्दा धेरै चरित्रवान छु ठान्दै थिएँ, त्यसमाथि उनी पनि मसँग बोल्न नै नपरे हुन्थ्यो जहीँ गरी टाढिन खोजिरहन्थिन् सायद। रमितले उनीहरूबीच भएको च्याट मैले पढेको बारे भनेको थियो कि, त्यसले भित्रभित्रै उनी असहज भइरहेकी थिइन् कि। मिना र मेरो निकै कम कुरा हुन्थ्यो, हो म मिनाभन्दा आफूलाई धेरै चरित्रवान ठान्दै थिएँ। सानो हुँदा मेरै अगाडि धामीले केटासँग फसेकी छ भनेकी थिइन्। मैले आजसम्म सिधै यस्तो सुन्नु परेको छैन, मिना दिदी आफैले उनको डायरीमा उनी र आसाराम बिचको सम्बन्धबारे लेखेको सबै कुरा पढेकी थिएँ। स्कुलमा रिमा दिदी र उनको आसारामको कुरालाई लिएर झगडा परेको प्रसङ्ग उनले लेखेको थिइन्, अनि भेटेको थिएँ मिना र रमित बिचको च्याट। म पनि जिस्किन्छु सोल्टीहरूसँग,
केटा साथीहरूलाई पनि जिस्काउँदै भन्छु, कति ह्यान्डसम छौ तिमी, तिम्रो स्माइल कति राम्रो छ, को भाग्यमानीले तिमीलाई पाउँछ होला, तिम्रो पनि जिएफ छ, उफ्स मन परेकोहरू सबैको अलरेडी जिएफ हुन्छ, के गर्नु मेरो त जिन्दगी नै बेकारको छ, म सबैसँग फ्र्याङ्क छु, तर मिनाको जस्तो घटना मेरो जीवनमा कहिले घटेन, न त उनले चाहिँ म कसैसँग पनि त्यति धेरै नजिकेकी नै छु, म धेरै दुब्लाउँदा कसैले प्रेम रोग लागेको छ कि क्या हो, के साह्रो दुब्लाएको भन्दाखेरि मात्रै पनि मलाई कति अप्ठ्यारो जस्तो महसुस हुन्छ, म बानी परेकी नै छैन, रमित र मिनासँग मेरो झगडा पनि परेको थिएन, तर बिस्तारै बिस्तारै दुवैजना मबाट टाढिए, सबै साथीहरूसँग निकै बोल्ने, आफू जस्तै साथी आसमासँग सङ्गत हुन थाल्यो, समय बितेको पत्तै पाइएन, रमाइलो रमाइलोमै समय बित्यो, फोर्थ इयरको इक्जाम दिएर घर गएकी थिएँ, केही दिन घरमा बसेर फेरि काठमाडौँ जाने सोच्दै थिएँ, रिजल्ट आउन्जेल भिनाजुको अफिसमा काम गर्ने, सँगै जापानिज भाषा सिक्ने विचारमा थिएँ, दिनभरि आमासँगै पसलमा बसेर समय बिताइरहेकी थिएँ, आसमा सन्दीप रियाहरू कहिले काठमाडौँ आउँछौ, छिटो आऊ न, रमाइलो गर्नुपर्छ क्या भन्ने गर्थे। पसलमा एक दिन हाम्रो पुरानो घर नजिकैको एकजना दाई आए, उनी हाम्रो पसलमा आइरहँदा रहेछन्। अहो कान्छी होइनौ र, तिमीसँग त ठ्याक्कै 16 वर्षपछि पो प्रत्यक्ष भेट हुँदैछ, हाम्रो फेसबुकमा कुरा भएको थियो नि है दाई, हो त नि सम्झिरहेकी रहेछौ त, उनले भने। अनि हाम्रो एउटा बहिनी थियो नि, नाम बिर्सेँ उसको, असाध्यै सोझी मान्छे, कति ज्ञानी थिइन्, लोकसेवा आयोगमा नाम निकालेर काठमाडौँमै थिइन्, तिमीहरू त सँगै पढ्छौ क्या हो, ए मिना दिदीबारे भन्नुभएको हो, अँ हामी सँगै पढ्छौँ, सोझी हुनुहुन्छ दिदी, कति धेरै माया गर्नुहुन्थ्यो मलाई, अँ त्यही त फेसबुकतिर फोटो हालेको थियो पहिले नै, अनि सँगै पढ्ने रहेछौ कि क्या हो लागेको थियो, यो यति धेरै चक्छ के बोलिरहने भए पनि साथीहरू चाहिँ सोझो पाउँछे, आमाले भन्नुभयो। दाई गएपछि आमालाई भने, आमा त्यो थिएँ नि रिमा दिदीको साथी, याद छ तपाईँलाई, मिना, हामी सँगै पढ्थ्यौँ, दाईले तिनकै बारे कुरा गर्नुभएको, किन नचिन्नु, त्यसको कुरा पो गरेको हो, त्यस्ता मान्छे पनि सोझा हुन्छन् र, बाहिर मात्रै सोझो देखिने, हेर्दा मात्रै राम्रे, मनको कति खराब रहेछ, हाम्रो कमलसँग बिहा भएको थियो, बिचराको के हालत गरे, त्यो त छोरी मान्छेको नाममा कलङ्क नै हो, को कमल, झस्कँदै सोधेँ, मामा घरतिरको हो, तँ चिन्दिनस्, बिचरा सासु बिरामी परेर कति गाह्रो भएको हुन्थ्यो, सासुको ख्याल गर्नुको साटो मोबाइलमा कुन्नीको अरू केटासँग म्यासेज गर्दै मुसु मुसु हाँसिरहेकी हुन्थ्यो रे जति बेला पनि, बिचरा कमलले श्रीमतीको माया पाउने भए पो मन नभट्किने थियो, पहिले कति असल थियो, रक्सी पनि खाँदैन थियो, बिहेपछि तनावले गर्दा रक्सी खान थाल्यो, कमल पनि अरू केटीसँग हिँड्न थालेछ, छोरी मान्छेले लोग्नेलाई त लगाउन सक्नुपर्छ, तर त्यो मिना बनाउँदी त ऊ आफै फोनमा दुनियाँ केटासँग बोल्दै बस्ने, त्यस्तो पढे लेखे कि सरकारी जागिर खाए कि भएर पनि अलि बुझ्ने त हुनुपर्छ नि, घरायसी जिम्मेवारलाई पनि ध्यान दिनुपर्छ नि, जेठानी देउरानीको कति राम्रो बानी व्यवहार छ, त्यो चाहिँ के साह्रो मात्यो कि रहेछ, सम्बन्ध विच्छेद मागे तैपनि बिचरा कमलले छुट्टिएपछि पनि त्यसलाई भुल्न सकेको छैन, कति ठाउँबाट केटीहरूको कुरा आइरहन्छ तर बिहे गर्न नै मान्दैन, यत्तिका वर्ष भइसक्यो अझैसम्म पनि मिनालाई फकाएर ल्याउँछु, ऊ बाहेक अरू कसैसँग खुसी हुन नै सक्दिनँ भन्छ, आमाको कुराले कस्तो कस्तो भयो, मिनालाई कस्तो मान्छे भनेर बुझ्नु, कसलाई दोषी मान्नु, कसलाई निर्दोष, काठमाडौँ जाँदैछु, एयरपोर्टमा छु, फेसबुक स्क्रोल गर्दै थिएँ, क्लासकै साथीले बधाई दिँदै रमित र मिनाको फोटोहरू पोस्ट गरेको थियो, म नराम्ररी झस्केँ, मिना दुलै पहिरनमा थिए भने रमित दुलाको पहिरनमा थियो, झनन्न रिङ्गटा आए जस्तै भयो, यिनीहरूको बिहे भयो र, मलाई विश्वास नै गर्न गाह्रो भयो,
आँखाबाट आँसुको धारा बग्न थाले। धेरै रोएको छु रमितको कारणले। म मेरो कैयौँ रातहरू नसुतेर नै बितेका छन्। हुन त उसको गल्ती नै के छ र? उसले मिनालाई चाहन्थ्यो, पायो। दुई चार दिन मात्र अलमल लिएर मसम्म पुगेको मात्रै न हो, तर मैले असाध्यै चाहेको मान्छे थियो, चुपचाप मन पराएको मान्छे थियो। धुमधाम नै बिहे गरेछन्, तर मलाई थाहा पनि दिन आवश्यक ठानेनछन्। रमितको हुने सपना देख्न पनि छाडिसकेकी थिएँ। अब हाम्रो मिलन हुन सक्दैन भनेर ढुक्क पनि थिएँ, तर मनको कुना कुनाभित्र बसिरहेको रहेछ। त्यसैले त धेरै गाह्रो भयो। प्लेनभित्र पनि धेरै आँसु बगाएँ। यससँगै मिना दिदीको कथा सकिसकेको छ। यसलाई लेख्नुभएको छ नूर पाण्डेज्यूले। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला।